कोरोना महामारी का कारण विश्व का 1 अरब 30 करोड़ बड़ी विद्यार्थी पठन पाठन बाट वंचित भएका छन्। नेपालमा मात्र 81,27,263 विद्यार्थी पठन पाठन बाट वंचित भएको अवस्था छ। यो नेपालको इतिहासमै सबैभन्दा ठूलो शैक्षिक क्षति हो। अहिले माध्यमिक तहसम्मको शिक्षा हेर्ने जिम्मा स्थानीय तहलाई दिने तयारी भइरहेको छ। कोरोना महामारीले लामो समय थलिएको शिक्षा क्षेत्रलाई स्थानीय तहहरूले निर्णय गरी विद्यालय सञ्चालन गर्ने हो भने शिक्षा क्षेत्रको नोक्सानी केही हदसम्म भए पनि कम हुने आकलन गरिएको छ। जनताप्रति जिम्मेवार भएर काम गर्दाखेरि चाहिँ केन्द्रीय शासन प्रणालीले भन्दा स्थानीय तहबाट नै प्रभावकारी हुनुपर्छ हुन्छ जस्तो लाग्छ। तर अब केही समस्याहरू त छन्। त्यो स्थानीय तहमा हुँदाखेरि पनि कमजोरी हुँदाखेरि कतिपय स्थानीय तहहरूबाट चाहिँ प्रभावकारी रूपमा त्यसको कार्यान्वयन हुन नसके अवस्थाहरू पनि देखिएको छ। मानिसको भिडभाड कम हुने, विद्यार्थी संख्या थोरै भएको तथा महामारीको जोखिम कम भएका क्षेत्रहरूमा स्थानीय तहहरूले नै निर्णय गरी विद्यालय सञ्चालन गर्न सक्नेछन्। विशेष गरी सहरी क्षेत्रहरूमा मानिसहरूको भिडभाड बढी हुने भएकोले जोखिम पनि बढी छ। तर ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रमा इन्टरनेट लगायतका पहुँचको उपलब्धता बढी हुने भएकोले ठाउँ अनुसार कुन विधिको प्रयोगबाट विद्यालय सञ्चालन गर्न सकिन्छ भन्ने जिम्मा स्थानीय तहलाई दिनु अहिलेको उत्तम विकल्प हो। अब अहिले नै तपाईँको के अरे सब ठिक के अरे भाइरस ठिक भएर हराएर जाने अवस्था पनि छैन र यो सम यसका लागि उपचारलाई भ्याक्सिनहरू अरूको केको विकास पनि भएको छैन। त्यसैले गर्दाखेरि हाम्रो नेपालको भौगोलिक विविधतालाई मध्यनजर गर्दै हामीले के छ भने भौगोलिक विविधता यस्तो राम्रो छ हाम्रो देशको जसलाई हामीले चाहिँ के छ भने भाइरस सर्कुलेट नभएका जिल्लाहरूलाई अथवा क्षेत्रहरूलाई अथवा गाउँहरूलाई हामीले चाहिँ पठन पाठन र स्कुलका कामहरूलाई चाहिँ सक्रिय गर्न सक्छौँ। विद्यालय तथा शिक्षक र विद्यार्थीको अवस्था, पठन पाठनको अवस्था, प्रविधिको पहुँच, शैक्षिक सामग्रीको उपलब्धता, महामारीको जोखिम लगायतका सम्पूर्ण विषयबारे स्थानीय सरकार नै जानकार हुने भएकोले स्थानीय तहलाई विद्यालय पुनः सञ्चालनको जिम्मा दिनु सकारात्मक हो। तर शिक्षा जस्तो क्षेत्रमा राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न सकेमा विद्यालय तहको शिक्षालाई समय सापेक्ष र व्यवस्थित बनाउन सकिनेमा द्विमत छैन। माउन्टेन टेलिभिजनका लागि शिक्षा ब्युरोको सहयोगमा प्रमिला भण्डारी, काठमाडौँ।